हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ हामी कन्जर्भेसनको बारेमा पढ्न गइरहेका छौँ, कन्जर्भेसन अफ वाइल्ड रिसोर्सेसको बारेमा है। र यो एकदमै इजी च्याप्टर हो है। तपाईँहरूलाई चाहिँ जेनरली 1 मार्क्समा 3 मार्क्समा कहिलेकाहीँ क्वेसनहरू आउँछ बोर्ड एक्जामिनेसनमा होइन, त्यही अनुसार प्रिपेयर गर्नुहोस् है। यो चाहिँ जस अल्टरनेटको रूपमा क्वेसनहरू आउँछ र यो तपाईँले चाहिँ हामीले एकदम जुनियर लेभलदेखि पढ्दै आएको कुराहरू नै पढ्ने हो यसमा है। कन्जर्भेसन अफ वाइल्ड रिसोर्सेसको कुरा गर्नुपर्दा हामीले हेल्थहरूमा होइन, इन्भाइरोमेन्ट पपुलेसन भन्ने बुकहरूमा पढेका जुन जुन कुराहरू छ नि त्यही कुराहरू नै चाहिँ ओभरअल चाहिँ सिलेबसमा चाहिँ राखेको छ है। भोलि पर्सि हरेक कुरा बायोलोजीको स्टुडेन्टले त हरेक नेटिभलाई चाहिँ राम्रोसँग स्टडी गर्नु पऱ्यो नि त होइन, यहाँको हेबिटेन्ट्सहरूको बारेमा होइन, ग्लोबल्ली अब इन्टरनेसनल्ली होइन, नेसनल वाइज त्यही पहिल्यै पढेको कुराहरू छ। त्यसैलाई नै तपाईँहरूले आउँछ भने त्यही अनुसार पढ्दा पनि हुन्छ। र अब चाहिँ हामी सुरु गरौँ कन्जर्भेसन अफ वाइल्ड लाइफ रिसोर्सेसको बारेमा। अब वाइल्ड लाइफ रिसोर्सेस भन्दा पनि कन्जर्भेसन भनेको चाहिँ के हो, फर्स्टमा त्यो कुरा इम्पोर्टेन्ट छ। कन्जर्भेसन भनेर त बुझ्नु त बुझेका छौँ हामीले, यो भनेको के हो भन्दाखेरि एउटा प्र्याक्टिस हो है। कस्तो खालको प्र्याक्टिस भन्दा चाहिँ नेचर र नेचुरल रिसोर्सेसहरूलाई चाहिँ जोगाएर राख्ने, प्रेजेन्टको लागि जोगाएर राख्ने, फ्युचर जेनेरेसनको लागि जोगाएर राख्ने हो, त्यस्तो खालको प्र्याक्टिसलाई चाहिँ हामी कन्जर्भेसन भनेर भन्दछौँ है। कन्जर्भेसन रिफर्स अथवा डिल्स विथ द प्र्याक्टिस टु म्यानेज द नेचर एन्ड नेचुरल रिसोर्सेस अफ द फर द प्रेजेन्ट एन्ड फ्युचर जेनेरेसन भनेर भन्न सक्छौँ है। अब यो मेन केसँग कन्सर्न भयो भन्दाखेरि नेचुरल रिसोर्सेसमा कन्सर्न भयो है, डाइरेक्टली अथवा लङ टर्म बेनिफिट्सको लागि भनौँ है, र स्पेसल्ली म्यानकाइन्डकै बेनिफिट्सको लागि हो है, ह्युमनकै बेनिफिट्सको लागि हो। र हाम्रो प्रिभियस भिडियोमा हेऱ्यौँ नि है, मान्छे ह्युमनलाई चाहिँ हरेक अर्ग्यानिजमले कसरी इफेक्ट गर्छ, कसरी राम्रो असर पार्ने नराम्रो असर पार्ने होइन, त्यस्तो कुराहरू है। हाम्रो इकोसिस्टम इकोलोजिकल ब्यालेन्स हुनु पऱ्यो नि त है, त्यसको लागि चाहिँ यसको त्यही प्रोसेसनको एडभान्टेज हेरेरै यसलाई चाहिँ जोगाउन खोजिएको है त। अब लेखौँ टपिक, अर्को टपिक जाउँ वाइल्ड लाइफ रिसोर्सेसको बारेमा। वाइल्ड लाइफ रिसोर्सेसमा अब वाइल्ड लाइफ भनेको के हो त भन्दाखेरि एउटा यस्तो खालको लिभिङ अर्ग्यानिजम अथवा यस्तो खालको एउटा नेचुरल हेबिटेन्ट हो जुन चाहिँ म्याक्सिमम कहाँ बस्छ भन्दाखेरि चाहिँ डोमेस्टिकमा चाहिँ नभएर चाहिँ यो चाहिँ जङ्गलतिर बस्ने खालका जनावरहरूलाई चाहिँ हामी वाइल्ड लाइफ भनेर भन्दछौँ है त। अब वाइल्ड एनिमल्स मिन्स एनी नन डोमेस्टिकल एनिमल फाउन्ड इन वाइल्ड अथवा इन नेचर भनेर हामीले लेख्न पनि सक्ने भयौँ है। अब यसको इम्पोर्टेन्सको कुरा गरौँ, इम्पोर्टेन्स अफ वाइल्ड लाइफ कन्जर्भेसनको, यसको इम्पोर्टेन्टको कुरा गरौँ है त। कन्जर्भेसन फर्स्टमा इकोलोजिकल ब्यालेन्स नै हुन्छ है, बायोलोजिकल अथवा इकोसिस्टममा चाहिँ यसको ब्यालेन्सकै कुरा हुन्छ, इकोलोजिकल ब्यालेन्स। अब धेरै खालको स्पेसिसहरूले त धेरै खालको रोल प्ले गर्छ होइन, जस्तै कि हाम्रो पपुलेसन म्यानेजमेन्टमा होइन, त्यसै गरी हाम्रो एउटा फुड चेनलाई भनौँ होइन, नेचुरल साइकल जति पनि छ नि अर्थमा हुने हो, त्यो सबै कुराहरू चाहिँ इकोलोजिकल ब्यालेन्समा पर्छ है। त्यसले के गर्छ भन्दाखेरि इन्भाइरोमेन्टलाई सेल्फ सस्टेनिङ सिस्टमलाई चाहिँ एकदमै मद्दत पुऱ्याउँछ। यसलाई फर्स्टमा लेखौँ, सेल्फ सस्टेनिङ सिस्टमलाई चाहिँ यसले मद्दत गर्ने भयो है। त्यसै गरी यसले केलाई मेन्टेन गर्ने भयो, फुड चेनलाई होइन। अब अर्को भनेको नेचुरल साइकललाई पृथ्वीमा हुने हो है, त्यो चाहिँ सबै इकोलोजिकल ब्यालेन्समा पर्छ है। सेकेन्डमा कुरा गरौँ मेडिसिनल भ्यालु। मेडिसिनल भ्यालु अब धेरै खालको वाइल्ड प्लान्टहरू जसलाई हामी फ्लोरा भन्छौँ, एनिमलहरूलाई फौना भन्छौँ है, तिनीहरू के हुन्छ मेडिकल पर्पजमा एकदमै इम्पोर्टेन्ट छ नि होइन। जस्तै कि यार्सा गुम्बाहरू एकदम कमनली नाम सुनिन्छ, त्यसै गरी जटामसीहरू होइन, त्यसै गरी त्यो तुलसी पत्रहरू होइन, त्यसै गरी धेरै छ नामहरू होइन, पञ्च अनुलहरू अनि सुगन्ध कोकिला हुँदो रहेछ है। त्यस्तो सबै खालको चाहिँ यसको मेडिकल भ्यालुजहरू एकदमै इम्पोर्टेन्ट छ है। त्यो रह्यो सेकेन्डमा मेडिकल भ्यालु। अब थर्डमा कुरा गरौँ साइन्टिफिक भ्यालु।
अब मेडिकल भ्यालु त हुनु पर्यो नि त होइन, अब ट्रिटमेन्ट चाहियो मान्छेलाई, त्यही अनुसारको रोगहरू लाग्दाखेरि होइन, त्यो कुरा आउँछ। अब साइन्टिफिक भ्यालुको कुरा गर्नु पर्दाखेरि चाहिँ वाइल्ड लाइफले त धेरै इन्फर्मेसन दिन्छ नि नेचरको बारेमा होइन, त्यसको बायोलोजिकलको बारेमा, सो द्याट त्यसको अन्डरस्ट्यान्डिङमा हामीलाई एकदम मद्दत पुऱ्याउँछ नि त होइन। इकोलोजिकल्ली हामी कसरी ब्यालेन्स बस्नुपर्छ होइन, त्यसको बिहेभियरहरूले चाहिँ हाम्रो सिस्टममा के असर पार्छ भन्ने कुराहरू चाहिँ साइन्टिफिक भ्यालुमा त्यसको एकदमै इम्पोर्टेन्ट छ है। त्यसै गरी त्यो फ्लोरा फुनाहरू अथवा मेडिकल भ्यालुको सबै प्लान्टहरू एनिमलहरूले हाम्रो पोल्युसनमा चाहिँ कस्तो खालको इफेक्ट्स ल्याउँछ भन्ने कुराको स्टडी गर्न, अध्ययन गर्न हामीलाई एकदम मद्दत पुऱ्याउँछ है। त्यस्तो कुरा रह्यो साइन्टिफिक भ्यालुको कुरा रह्यो है। अब हामीले एन्सियन्ट जति पनि पढ्यौँ नि अर्ग्यानिक एन्ड इभोल्युसन अफ लाइफको बारेमा पढ्यौँ होइन, सबै फोसिल्सहरूको स्टडी मात्रै गरेर त सम्भव भएको होइन नि त आजको मोडर्न डेजमा त होइन। सबै कुराहरू त हामीले फोसिल सँगसँगै अब आजसम्म बाँचिरहेका यो प्लानेटमा भएका सबै लिभिङ अर्ग्यानिजमहरूको स्टडी गर्दा त त्यसको एउटा पर्टिकुलर फाइलम, किङडम होइन, त्यसै गरी क्लासेसहरू होइन, सब क्लासेसहरू सबै कुराको जति पनि डिभिजन भएको छ त्यसको नेम दिएको छ, जिनियस नेम, स्पेसिस नेमहरू दिएको छ। त्यो सबै चाहिँ स्टडी कहाँबाट भयो भन्दाखेरि वाइल्ड लाइफहरूले पनि एकदमै ठुलो त्यसमा मद्दत पुऱ्याएको छन् है। अब हामी फोर्थमा कुरा गरौँ सर्भाइभल भ्यालु। अब आजको जति पनि डाइभर्सिटीमा एकदमै रिच छ नि नेचुरल इभोल्युसनहरू, जसलाई एराउन्ड 3.5 बिलियन्स लागेको थियो आजको स्टेटमा आइपुग्न साइन्टिस्टको एउटा एजुम्सन अनुसार होइन। त्यस्तै गरी जस्तै कि धेरै एनिमलहरू के छ त्यसको आज जति पनि अब अर्ग्यानिजमहरू रहेका छन् 3 बिलियनसम्मका होइन, त्यसले चाहिँ कस्तो खालको असर पुऱ्याउँछ त हाम्रो नेचुरल हेबिटेटमा होइन, हाम्रो इकोसिस्टममादेखि लिएर होइन, जति पनि मेडिकल भ्यालुमा आयो, साइन्टिफिक भ्यालुमा आयो होइन। त्यसै गरी यिनीहरूको एक्जिस्टेन्सको चाहिँ कतिको भ्यालु छ होइन, त्यो स्पेसिसको चाहिँ के भ्यालु छ त आजको दिनमा होइन, इकोलोजिकल्ली, बिहेभियरली होइन, त्यो के असर पार्छ त होइन। त्यसै गरी हाम्रो जुन हेरिटेजहरू हामी मनाउँछौँ, हाम्रो एउटा कल्चरल हेरिटेजहरू छ नि त होइन, त्यो किन मनाइन्छ होइन, त्यो सबै कुरा चाहिँ रहेको छ सर्भाइभल भ्यालुमा है। ओके, फिफ्थमा कुरा गरौँ इकोनोमिकल भ्यालु। अब वाइल्ड प्लान्ट र एनिमलको कुरा गर्ने हो भने नेपालमा चाहिँ थोरै ल्यान्ड भए पनि यसको चाहिँ भ्यालु एकदमै हाई छ है। जस्तै कि हिमालयन जडीबुटीहरू त लगभग पाइँदैन, धेरै कन्ट्रीहरूमा पाइँदैन है। जस्तै कि हामीले धेरै कुराहरू हाम्रो हिस्ट्रीहरूमा पनि धेरै कुराहरू हामीले सुनेका छौँ होइन, जस्तै कि धेरै जडीबुटीहरूको नाम हामीले सुन्छौँ होइन। त्यो सबै चाहिँ त्यसको इकोनोमिकल्ली पनि एकदम इम्पोर्टेन्ट छ। जस्तै कि कुनै एनिमलहरूको सिङहरू एकदम काम लाग्छ, त्यसको स्किन एकदम भ्यालुएबल छ होइन। कतिले चाहिँ के भन्छन् भन्दा त्यसको डेकोरेसनको पर्पजको लागि मात्र त्यसको इम्पोर्टेन्स रहेको हो भन्ने कुराहरू गर्छन्, तर त्यो मात्रै होइन है, त्यसको धेरै अरू पनि एकदमै राम्रो एडभान्टेजहरू छ है। त्यसले के गर्ने भयो, इकोनोमिक अब देशको अर्थतन्त्रलाई त एकदम राम्रो पुर्याउने भयो नि त होइन, त्यो एक्सपोर्ट हुन्छ बाहिर होइन। त्यो चाहिँ अब नराम्रो तरिकाले पो एक्सपोर्ट हुनु भएन त। देशकै एउटा जस्तै कि यार्सा गुम्बा एउटा प्लान्टको कुरा गर्नु पर्दाखेरि त्यसले कति मिलियन्स अफ अमेरिकन डलरहरू त हाम्रो देशमा भित्राइरहेको छ वर्षी नै हो। त्यो सबै रह्यो इकोनोमिकल भ्यालुको कुरा है। अब 6मा जाउँ जेनेटिक भ्यालु। जेनेटिक भ्यालुमा चाहिँ कस्तो हुन्छ भने जिनहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। जिनहरूको इम्पोर्टेन्स किन भन्दाखेरि यो सरी है डिस्टर्बेन्सहरू आइरहेको छ अलिअलि, माइन्ड नगरिदिनुहोस् है। ओके, अब यसको भ्यालु चाहिँ जिन ब्याङ्क अफ नेचरको रूपमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्स रहेको छ है। अब यसको एक्सट्रिम इम्पोर्टेन्स कस्तोमा छ भन्दाखेरि जस्तै कि ब्रिडिङ प्रोग्रामहरूमा है, जस्तै एग्रिकल्चरको होइन, एनिमल हस्बेन्ड्रीहरू हामीले पढेका थियौँ है। त्यसमा के हुन्छ भन्दाखेरि यिनीहरूको जिनहरू चाहिँ एकदमै भ्यालु हुन्छ, किनभने साइन्टिस्टहरूले चाहिँ हरेक टाइम के डेभलप गर्न ट्राई गरिरहनुहुन्छ भन्दाखेरि भेराइटिज होइन, जस्तै कि रोगहरूसँग लड्ने क्षमता होइन, त्यसै गरी स्ट्रेसहरू, जस्तै स्ट्रेस लाइक कोल्डहरूको स्ट्रेस हुन्छ होइन, हो त्यस्तो सबैको चाहिँ जिनहरू युज गरेर चाहिँ त्यसको रेसिस्टेन्स क्यापेसिटीहरू चाहिँ
प्रयोग चाहिँ जस्तै कि वाइल्ड स्पेसिसहरूबाटै प्रयोग गरिन्छ है, चाहे त्यो एनिमल होस् या प्लान्ट होस् है, त्यो दुइटै चाहिँ केमा पर्छ, जेनेटिक भ्यालुमा पर्दछ है। त्यसै गरी जिनको ब्याङ्कको कुरा गर्दै जाँदाखेरि वाइल्ड लाइफ सर्भ एज अ जिङ्क ब्याङ्क, किन भन्दाखेरि जति पनि नेचुरल रिजनमा अर्ग्यानिजमहरू भेटिन्छ होइन, त्यो चाहिँ जेनेटिकल्ली के हुन्छ भन्दाखेरि त्यो प्रिजर्भ गर्न चाहिँ त्यसको पोटेन्सियल हुन्छ क्या, बुझ्नुभयो नि होइन। जेनेटिकल्ली त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने चाहिँ तिनीहरूमा चाहिँ क्षमता हुन्छ भनेर हामीले बुझ्न सक्छौँ है। त्यसै गरी वाइल्ड लाइफको एउटा जस्तै कि अरू खालको जस्तै कि हामी डिजिजेस रेसिस्टेन्स त एउटा भ्यालुएबल कुरा हो होइन, रोगसँग लड्ने क्षमता। त्यसै गरी यल्डिङको कुराहरू आउँछ, हाई यल्डिङ है, यो सबै चाहिँ हामीलाई जेनेटिक स्टेटले नै म्याटर गर्छ है त गाइज। र अब हामी कुरा गरौँ क्याटेगोरिजको कुरा गरौँ अथवा वाइल्ड लाइफ स्ट्याटसको कुरा गरौँ। अब हामी कुरा गरौँ क्याटेगोरिजको कुरा गरौँ, वाइल्ड लाइफ स्ट्याटसको कुरा गरौँ है। अब अहिले चाहिँ वाइल्ड लाइफको चाहिँ कस्तो परिस्थितिमा रहेका छन् होइन, यिनीहरूलाई कसरी क्याटेगोराइज गरिन्छ, कुन एङ्गलबाट हामीले हेर्ने स्पेसिसहरूलाई होइन, हो त्यो कुराहरूको हेरौँ है त। अब एकर्डिङ टु IUCN इन्टरनेसनल युनियन अफ कन्जर्भेसन अफ नेचर एन्ड नेचुरल रिसोर्सले चाहिँ सर्टेन एउटा चाहिँ स्ट्यान्डर्ड डेभलप गरेको छ वाइल्ड लाइफको अथवा एउटा त्यसको स्ट्याटसको बारेमा चाहिँ क्याटेगोराइज गर्ने एउटा स्ट्यान्डर्ड टेबल चाहिँ प्रोटोकल भनौँ, त्यो चाहिँ डेभलप गरेको छ है। फर्स्टमा रहेको छ एक्सटिन्टको कुरा गरौँ। एक्सटिन्ट जसलाई हामी एक्स भनेर सर्टकटमा चिन्न सक्छौँ है। अब एक्स भन्ने बित्तिकै त बुझ्नु होला होइन, तपाईँहरूले धेरै प्रयोग गर्नुहुन्छ, एक्स बोयफ्रेन्ड, एक्स गर्लफ्रेन्ड, एक्स हस्बेन्ड पनि प्रयोग गर्छन् अहिले त है, अनि एक्स वाइफ है, एक्स त्यस्तो खालको एक्स भयो है। कुनै पनि स्पेसिसहरू चाहिँ लगभग 50 वर्षको हाराहारीसम्म यदि रिपोर्ट हुँदैन भने अथवा त्यसको स्टडी गर्दाखेरि भेटिँदैन भने चाहिँ त्यस्तो एनिमलहरू चाहिँ एक्सटिन्ट क्याटेगोरीमा राखिन्छ अथवा एक्स भनेर भनिन्छ है। यो चाहिँ तपाईँहरूलाई अलिकति धेरै कुराको टर्महरू याद गर्नुपर्ने भएर अलिकति सजिलो बनाइदिएको। एक्सटिन्ट भन्नाले एक्स भनेर सम्झिनुहोस्, एक्स बोयफ्रेन्ड, एक्स हस्बेन्ड टाइपको है। जस्तै कि नेपालको कुरा गर्नु पर्दाखेरि पिङ्क हेड डग भनेर भनिन्छ है, त्यसलाई साइन्टिफिक नेम दिएको थियो रोडोनेस क्यारोफिल भनेर नाम दिएको छ, जुन चाहिँ एक्सटिन्टको स्पेसिसमा चाहिँ सूचीकरण गरिएको छ है, लिस्ट गरिएको छ नेपालमा है। जस्तै कि 50 वर्षदेखि त्यसलाई चाहिँ खासै कन्जर्भेसन अफ इन्टरनेसनल ट्रेड अथवा इन्लार्जमेन्ट स्पेसिसले चाहिँ भेटेको छैन क्या है। त्यो फोरमले चाहिँ त्यो फ्लोरा एन्ड फौनाको एउटा स्टडी गर्ने एउटा अर्गनाइजेसन हो ग्लोबल्ली होइन, त्यसले चाहिँ त्यसलाई भेटाएको छैन। कसलाई रे, म यसको नाम लेख्दिएँ, पिङ्क हेड डग। यो चाहिँ लगभग अहिलेसम्म नभेटिएको भएर अब थोरै स्पेसिस हुँदाखेरि उनीहरूको स्टडीको टाइममा नभेटेको पनि हुनसक्छ, तर उनीहरूले फ्रिक्वेन्टली एउटा सर्टेन इयरमा एउटा स्टडी गरिरहेछन् होइन। अब त्यो त्यत्रोचोटि स्टडी गर्दाखेरि उसलाई नभेटिनु भनेको चाहिँ सायद एक्सटिन्ट भएको हुनसक्छ भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ है। र त्यस्तो खालको क्याटेगोरीलाई चाहिँ हामी एक्सटिन्टमा राख्ने भयो। अब अर्को स्पेसिसको कुरा गरौँ, इन्डेन्जर्ड स्पेसिस। इन्डेन्जर्ड स्पेसिस जसलाई चाहिँ हामी ई भनेर चिन्दछौँ है। अब यस्तो खालको स्पेसिस कस्तो छन् भन्दाखेरि यो चाहिँ एक्सटिन्टको डेन्जर फर्ममा छन् है। भन्नुको मतलब सबैचोटि हराइसकेका छैनन् होइन, तर तिनीहरूको हेबिटेन्टहरू होइन र सर्टेज अफ फुडले गर्दाखेरि होइन, त्यसै गरी जस्तो कि नेचुरल क्लाइमेटिजहरू हुन्छ होइन, हो त्यस्तोले के हुन्छ भन्दाखेरि उनीहरूको हेबिटेन्टमा अथवा उनीहरूको स्पेसिसमा घट्दो क्रम हुन्छ क्या। भन्नुको मतलब तिनीहरू लोप हुन सक्ने चान्सेस हाई हुन्छ, त्यसलाई हामी इन्डेन्जर स्पेसिस भनेर क्याटेगोराइज गर्न सक्छौँ है। जस्तै कि इन्डेन्जर स्पेसिस चाहिँ नेपालमा धेरै छन् है, जस्तो कि स्नो लियोपर्डहरू है, टाइगरहरू है, त्यसै गरी वाइल्ड याकहरू, वाइल्ड बफेलोहरू, जङ्गली भैँसीहरू होइन, जङ्गली याकहरू है, यिनीहरू सबै चाहिँ इन्डेन्जर स्पेसिसमा चाहिँ सूचीकरण गरिएको छ है। अब यसलाई हामी कसरी भन्न सक्छौँ भन्दाखेरि द स्पेसिस द्याट आर इन डेन्जर अफ एक्सटिन्सन है र हु सर्भाइभ्स इज एन अनलाइकली इफ द क्याजुअल फ्याक्टर कन्टिन्युस टु बी अपरेटिङ है। क्याजुअल फ्याक्टर भन्नाले कस्तो खालको फ्याक्टर, मैले अघि भने नि फुडहरूको सर्टेज हुने होइन, त्यसै गरी हेबिटेन्टमा असर आउने होइन। जस्तै कि त्यही भएर हामीले इकोसिस्टमलाई ब्यालेन्स गर्नुपर्छ क्या। जस्तो कि जलवायु परिवर्तनले धेरै हेबिटेन्टलाई असर गर्छ है,
त्यसैगरी एउटा स्पेसिस एउटा इकोसिस्टममा नहुने बित्तिकै त्यसले अर्को अर्गानिजमलाई असर पार्छ हो त्यस्तो कुराहरू रह्यो है र यस्तो चाहिँ हाम्रो चाहिँ जस्तो कि हेभी पोचिङ भन्छ है यस्तो खालको फ्याक्टरहरूले चाहिँ इन्डेन्जर स्पेसिस चाहिँ निम्ताउँछ है र थर्डमा कुरा गरौँ इक्जाम्पल हेरौँ नि त लेख्न त मैले भनिसकेँ स्नो लियोपर्डहरू है स्नो लियोपर्ड टाइगरहरू है त्यसै गरी अर्को रहेको छ वाइल्ड एक्टहरू हैन वाइल्ड एक्ट वाइल्ड बफेलोजहरू वाइल्ड बफेलो लेख्दैन त गाइज यार उहाँलाई लेखेर बफेलोहरू यो सबै पर्दछ है ओके थर्डमा कुरा गरौँ भल्नेरेबल स्पेसिसको कुरा गरौँ the species that are like to be in danger in the near future if the casual factor continue to be operating लाई चाहिँ हामी भल्नेरेबल स्पेसिस भनेर भन्दछौँ है यस्तो खालको एनिमलहरू जुन चाहिँ इन्डेन्जरमा जान सक्छ हैन यदि त्यसको क्याजुअल फ्याक्टर अब अपरेसनको क्याजुअल फ्याक्टरहरू कन्टिन्यू भइरह्यो भने है जस्तै कि हाम्रो गैँडाहरू छ हैन गैँडा के हुन सक्छ भोलिको दिनमा इन्डेन्जर अथवा इन्डेन्जर हुँदै एक्सटिन्ट स्पेसिसमा पुग्न सक्छ कुनै समयमा यसलाई इन्डेन्जर स्पेसिसको क्याटेगोरीमा पनि सूचीकरण गर्न थाल्न लागिसकेको थियो है आइसियुएनले है तर पछि चाहिँ नेपाल गभर्मेन्टले धेरै प्रोग्रामहरू लिएर आएर यसलाई जोगर्ना गर्यो जोगायो है हामी पनि अलिक सानो थियौँ त्यतिखेर नेपालमा गैँडाहरूको एकदम तस्करी हुने हैन यस्तो हुन्थ्यो है ओके तिनीहरू चाहिँ भल्नेरेबल स्पेसिसमा अझै पनि राखेको छ जस्तो कि ब्ल्याक डकहरू हैन रेड पान्डाहरू है त्यसै गरी जेनेटल डल्फिनहरू है सरी ग्यान्जेटिक डल्फिनहरू यिनीहरू चाहिँ भल्नेरेबल स्पेसिसमा क्याटेगोराइज गरिएको छ है ओके फोरमा कुरा गरौँ रियर स्पेसिसको कुरा गरौँ रियर स्पेसिस यो भनेको कस्तो भन्दाखेरि यिनीहरू चाहिँ द स्पेसिस द्याट आर फ्यु इन नम्बर अर विथ अ स्मल पपुलेसन इन द वर्ल्ड है रियर स्पेसिस भनेको कस्तो भन्दाखेरि यिनीहरूको पपुलेसन चाहिँ एकदमै थोरै छ फ्यु नम्बरमा छ भने चाहिँ हामी त्यसलाई रियर स्पेसिस भनेर भन्न सक्छौँ अब रियर स्पेसिसहरू त भल्नेरेबल हुनु त एकदमै हाई रिस्क भयो नि त है हो यो कुराहरू आउँछ है त्यसै गरी अब यो स्पेसरीहरू कस्तो हुन्छ भने युजली चाहिँ लोकलाइज्ड हुन्छ क्या है जस्तै कि एउटा सर्टेन रेस्ट्रिक्सनल जियोग्राफिकल एरिया अथवा एउटा हेबिटेन्ट्सभित्र रहेको हुन्छ है त्यसै गरी उनीहरू चाहिँ भन्नुको मतलब कस्तो भने उनीहरू छरिएर बसिए तापनि एकदमै थोरै मात्रामा पाइन्छ भन्न खोजेको हो क्या है त्यस्तोलाई हामी रियर स्पेसिस भनेर चिन्दछौँ है यो सबै हामीले जुनियर लेभलमै पढेको कुराहरू हो गाइज होइन त्यस्तो धेरै त्यस्तो नौलो कुराहरू छैन राम्रो छ प्रिपेयर गर्नुहोस् बुझ्ने तरिकाले हेर्यो भने सजिलो छ है त ओके थ्री हेडेड स्पेसिस है अब थ्री हेडेड स्पेसिस भनेको कस्तो भन्दाखेरि यस्तो स्पेसिस हो जसलाई चाहिँ प्रोटेक्ट गर्न चाहिँ एकदमै जरुरी छ भने त्यस्तोलाई हामी थ्री हेडेड स्पेसिस भनेर भन्न सक्छौँ है जुन चाहिँ इन्डेन्जर कन्डिसनमा जान सक्छ अथवा भल्नरेबल हुनसक्छ अथवा रियर हुनसक्छ है त्यस्तोलाई हामी थ्री हेडेड स्पेसिसको क्याटेगोरीमा राख्दछौँ है अब 6मा कुरा गरौँ इन्टरमिडिएटको कुरा गरौँ इन्टरमिडिएटेड अथवा यसलाई हामी आई भन्न सक्छौँ है इन्टरमिडिएट भनेको कस्तो भन्दाखेरि यो चाहिँ इन्डेन्जरको कन्डिसनमा रहेको चाहिँ स्पेसिसहरू हो जुन चाहिँ भल्नेरेबल हुनसक्छ रियर हुनसक्छ तर यिनीहरूको चाहिँ सफिसियन्ट इन्फर्मेसन छ कि एउटा डिस्टिङ क्याटेगोरिजमा राख्नलाई चाहिँ सफिसियन्ट इन्फर्मेसन छ भने त्यस्तोलाई चाहिँ हामी इन्टरमिडिएटेड स्पेसिसको रूपमा राख्न सक्छौँ है र ओके हामी कुरा गरौँ गाइज अब लिस्ट अफ इन्डेन्जर अफ वाइल्ड लाइफ्स अफ एनिमलको कुरा गरौँ है त लिस्ट अफ वाइल्ड लाइफ अफ नेपालको कुरा गरौँ है अथवा इन्डेन्जरको कुरा गरौँ है त्यो नि लेखौँ सरी large razor of endangered wildlife of Nepal है endangered fauna endangered fauna found in नेपालको कुरा गरौँ है त ओके
जस्तै कि फौनाको कुरा गर्नु पर्दाखेरि चाहिँ अथवा एनिमलको कुरा गर्नु पर्दाखेरि चाहिँ इन्डेन्जरमा नेपालमा चाहिँ 27 स्पेसिस अफ म्यामल छन्, 9 स्पेसिस बर्ड छन् र 3 स्पेसिस अफ रेप्टाइल छन् विच आर गिभन लिगल प्रोटेक्सन अन्डर द 1973 नेसनल पार्क एन्ड वाइल्ड लाइफ एक्ट है, जसलाई चाहिँ हामी इन्लिस्ट गरेर हेर्न सक्छौँ है। थोरै थोरै चाहिँ हेरौँ है त, धेरै स्पेसिसहरू छ है, म चाहिँ थोरै थोरैको चाहिँ स्पेसिसको लिस्ट बनाइदिन्छु है। जस्तै कि एसएन बनाउँ है, कमन नेमको कुरा गरौँ यहाँ है, त्यसै गरी नेपाली नेमको कुरा गरौँ, हामीले चिन्न पऱ्यो नि त नेपाली नेम त्यसलाई के भनेको भनेर। त्यसै गरी साइन्टिफिक नेम छ, यसलाई चाहिँ हामी लेख्दैनौँ, म भन्छु मात्रै है त। यो चाहिँ अब हामी म्यामल्सको कुरा गर्छौँ है। म्यामल्समा चाहिँ टोटल 27 स्पेसिस छ इन्डेन्जरमा है, इन्डेन्जर हो है गाइज यो है। ओके, सरी यो त अति नै भयो त यार, सरी। अच्छा, फर्स्टमा कुरा गरौँ इन्डेन्जरमा रहेको म्यामल्सहरूको होइन। ओके, म्यामल्सको कुरा आयो यसमा होइन। ओके, फर्स्टमा कुरा गरौँ, हामीले रेड पान्डाको कुरा गरेको थियौँ इन्डेन्जरमा रहने है, जसलाई चाहिँ हामीले हाब्रे भनेर चिन्दछौँ नेपाली नेममा, हाब्रे है। कमन नाम के हो? रेड पान्डा। साइन्टिफिक नेम के हो? एलिजर फङ्गलेन्स भनेर चिनिन्छ है, एलर्स फङ्गलेन्स भनेर चिनिन्छ। सेकेन्डमा रह्यो स्नो लियोपर्ड भनेर जेनरली चिनिन्छ होइन। नेपालमा चाहिँ हिउ चित्ता भनेर चिनिन्छ, हिउ चितुवा है। यसको साइन्टिफिक नेम रहेछ प्यान्थेरा स्पेसिसको हो यो, प्यान्थेरिया युनिका भनेर चिनिन्छ है, प्यान्थेरिया युनिका भनेर चिनिन्छ। थर्डमा कुरा गरौँ बेङ्गल टाइगरमा नेपाली नेम के हो? बाघ हो र साइन्टिफिक नेम के हो? प्यान्थेरा टाइग्रिस भनेर चिनिन्छ, साइन्टिफिक नेम प्यान्थेरा टाइग्रिस। र अर्को भनेको वान हर्न राइनो, अब यसलाई के गैँडा भनेर चिनिन्छ होइन। त्यसै गरी राइनोसोरस युनिकोर्न्स भनेर यसको साइन्टिफिक नाम चाहिँ रहेको छ है। त्यसै गरी हाम्रो अब फिफ्थमा चाहिँ मैले लिस्ट गर्दै गइनँ है। त्यसै गरी 5 म्यामल्समा के पर्छ भन्दाखेरि हिमालयन मक्स डर भनेर भनिन्छ, त्यसलाई हामी कस्तुरी मृग भनेर नेपाली नाममा चिन्दछौँ, त्यो पनि एउटा वान अफ द स्पेसिस हो। त्यसै गरी 6मा डल्फिन नेपाली नेममा सोन्स भनेर चिनिन्छ। त्यसै गरी स्वाम्प डेयर होइन, 12 हिस्के त्यस्तै टाइपको नाम छ त्यसको, 12 हिस्के टाइपको नाम छ है स्वाम्प डेयरलाई नेपाली नेममा। त्यसै गरी आस्टिक एलिफेन्ट छ, जङ्गली हात्ती। त्यसै गरी 4 हर्न एन्टरप्लोन छन् जसलाई चौका भनिन्छ, र ब्ल्याक बकहरू छ, कृष्णसार भनेर चिनिन्छ। इन्डियन पेङ्गोलिन भनिन्छ जसलाई साल्क भनिन्छ, चाइनिज पेङ्गोलिन भनिन्छ, त्यसलाई नि सालकै भनेर चिनिन्छ। त्यसै गरी आसामिस मङ्की होइन, के अरे अस्मिरातो बन्दर भनेर चिनिन्छ। त्यसरी ग्रिवुल छ, त्यसलाई बुवासो भनेर चिनिन्छ भने ब्राउन बियर छ, हिमालयन रातो भालु भनेर चिनिन्छ ब्राउन बियरलाई होइन। त्यसरी स्पोटेड लिङसुङ छ जसलाई लिङसाङ भनेर चिनिन्छ। त्यसै गरी स्ट्रिप हेड छ, त्यसलाई हुडार भनेर चिनिन्छ। त्यसै गरी लियोपर्ड क्याट भनेर छ, त्यसलाई चरीबाघ भनेर चिनिन्छ। त्यसै गरी क्लाउडेड लियोपार्ड छ, त्यसलाई बुवासो चितुवा भनेर चिनिन्छ। त्यसरी ल्याक्स छ, त्यसलाई लिङ्गा भनेर चिनिन्छ। त्यसरी गौर बुवासो छ, त्यसलाई गौरी गाई भनेर चिनिन्छ होइन। त्यसै गरी वाइल्ड याक, जङ्गली चौरी, वाइल्ड वाटर बफेलो अर्ना भनेर चिनिन्छ। तिब्बतियन एन्टरप्रेन जसलाई चिरु भनेर चिनिन्छ। ग्रेट टिबेटियन सिप नयन भनेर चिनिन्छ। र स्पिडी हरे छ, त्यसलाई सेस्पो खरेल भनेर चिनिन्छ। त्यसरी पिग्मी होक छ, त्यसलाई पुड्का बन्दल भनेर चिनिन्छ है। त्यसै गरी अब हामी बर्ड्सको कुरा गरौँ है त। बर्ड्सको कुरा गर्नु पर्दाखेरि चाहिँ बर्ड्सको कुरा गर्नुपर्दाखेरि चाहिँ ग्रेट हर्नबिल छ, त्यसलाई ठुलो धनेश भनेर चिनिन्छ। त्यसै गरी त्यो चाहिँ कतिवटा छ? 9 स्पिसिसको बर्डहरू छन् है इन्डेन्जरमा बर्ड्समा चाहिँ। त्यसै गरी सरी है गाइज यो हल्लाको लागि। त्यसै गरी इन्फ्यान्ट प्रेजेन्ट भन्ने छ, डाँफे चिनिन्छ होइन। बेङ्गाल फ्लोरिक्यान भन्ने छ, त्यसलाई खरमुगर भनेर चिनिन्छ। ब्ल्याक स्टक छ, त्यसलाई कालो स्टक भनेर चिनिन्छ। व्हाइट स्टकलाई सेतो स्ट्रोक भनेर चिनिन्छ। त्यसै गरी किम्सन हर्न प्रेजेन्टलाई मुनाल भनेर चिनिन्छ। त्यसै गरी चिन पेजेन्ट छ, चिर भनेर चिनिन्छ। त्यसै गरी मुजुर रहेको छ र सारस रहेको छ। मुजुरलाई लिजर फ्लोराकिन र सारसलाई
सौरस क्रेन भनेर चिनिन्छ। यो चाहिँ 9वटा स्पिसिस हो जुन चाहिँ इन्डेन्जर छ। 9 स्पेसिस जुन चाहिँ एकदमै 6 लेखिछु, 9 स्पेसिसहरू हो जुन चाहिँ एकदम इन्डेन्जर स्टेजमा रहेको छ है। ओके, अब हामी अर्को कुरा गरौँ रेप्टाइलियाको कुराहरू। रेप्टाइल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 3टा स्पेसिसहरू चाहिँ एकदमै इन्डेन्जरको केसमा रहेको छ है। त्यसै गरी गोहीको कुरा छ, त्यसरी गैडाल गोही भनेर चिनिन्छ, सुङ्गोरा भनेर चिनिन्छ, त्यसरी अजिङ्गर भनेर चिनिन्छ। गैडाल गोसीको कमन नेम रहेको छ गैराल, त्यसै गरी सुङ्गोरको साइन्टिस्ट कमन नेम रहेको छ गोल्डन मोनिटर लिजार्ड, र त्यसै गरी अजिङ्गारको नाम रहेको छ एस्टिक रक पाइथन भनेर चिनिन्छ। यो चाहिँ हाम्रो इन्डेन्जर स्पेसिसको सूचीमा चाहिँ पर्दछ है। यसलाई हामीलाई जोगाउनलाई होइन हाम्रो तर्फबाट जति सकिन्छ होइन, र नेपाल गभर्मेन्टले नि धेरै एक्टहरू लिएर आएको छ होइन। हुन त हामी जङ्गली जनावर चाहिँ खेल्न त जाँदैनौँ अभियसली नै होइन, अभियसली हामी त्यस्तो काम त गर्दैनौँ होइन, र हामीले चाहिँ त्यसलाई एकदम ध्यान दिनुपर्छ है। अब कजेसहरू के हो है त, वाइल्ड लाइफ एक्सटिन्ट हुनुको कज त के हो? कजेस अफ एक्सटिन्सन अफ वाइल्ड लाइफ के कारण हुनसक्छ है? हुन त थाहा छ हामीलाई, पढाएको छौँ, हामीले बुझेका छौँ, अलिअलि कुरा मैले पनि भनिसकेँ एक्सटिन्सनको कजहरू है। जस्तै कि अब हेर्नु छौँ है त, अब कुनै एनिमलहरू एकदमै हायर रेटमा घट्दै गएका छन् होइन, केही समयमा अथवा फ्यु डिकेड्सभित्र है, जस्तै कि 10 वर्ष 20 वर्ष अथवा 30 वर्ष 50 वर्षभित्रमा है। अब एक्ज्याक्ट डाटा त छैन होइन जुन चाहिँ एक्सटिन्ट भयो अथवा प्रोसेस अफ एक्सटिन्सनको, तर इस्टिमेट कति गरिएको छ भन्दाखेरि लगभग 25,000 प्लान्ट स्पेसिस अथवा त्योभन्दा बढी अथवा 1000 भर्टिब्रेट स्पेसिसमा होइन तिनीहरू चाहिँ एक्सटिन्सनको चाहिँ मुखमा रहेको चाहिँ अथवा एक्सटिन्सन भइसकेको चाहिँ अनुमान चाहिँ लगाइएको छ है। त्यसै गरी 10% अफ लिभिङ स्पेसिस चाहिँ त्यसै गरी इन्डेन्जर्ड स्टेटमा हुन सक्ने बिलिभ गरिएको छ है। त्यसै गरी नेचुरल एक्सटिन्सन होइन, नेचुरल एक्सटिन्सन कसरी हुनसक्छ भन्दाखेरि क्लाइमेट कन्डिसनले होइन। त्यसै गरी वाइल्ड लाइफ बिकेम्स कसरी थ्रेटेन हुन्छ भन्दाखेरि इन्डिस्क्रिमिनेसनहरूले, इन्टरफेरेन्सहरूले होइन। त्यसै गरी नेचुरल इकोसिस्टम ह्युमन बिङ्सले प्रड्युस गरिदिएको नेचुरल एभिडेन्सले त्यस्तोले हुनसक्ने कुरा त छ, तर मेजर कजेसहरू चाहिँ के हो हामी डिस्कस गरौँ है त। फर्स्टमा हेरौँ ह्याबिटेट डिस्ट्रक्सन। ह्याबिटेट डिस्ट्रक्सनको कुरा हो। अब द मेन कजेस अफ एक्सटिन्सन इज द ल्याक अफ सेफ सेल्टर एन्ड फुड फर वाइल्ड एनिमल ड्यु टु द लार्ज स्केल डिस्ट्रक्सन अफ ट्रिज इन फरेस्ट है। धेरै नै जङ्गल फडानी हुन्छ होइन, हाम्रो नेपालमा मात्रै होइन देश विदेशमा पनि हुन्छ होइन। अहिले एक्टहरू त धेरै बन्यो, कानुनहरू त धेरै बन्यो, तर हुन्छ है वर्ल्ड वाइड, किनभने मान्छेले धेरै काठपातहरू प्रयोग गर्छ घर बनाउनलाई, खाना बनाउनलाई होइन, वृक्षारोपण छैन होइन। त्यो एउटा कज हुनसक्छ होइन। अब यिनीहरू के छ भन्दाखेरि नेचुरल ह्याबिटेन्ट्समा चाहिँ हेभी रूपमा चाहिँ मानव जाति छिरिसक्यो क्या है धेरै जस्तो देशहरूमा है। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि वाइल्ड एनिमलहरू चाहिँ अलिकति थ्रेटेन्ड हुन्छ, डराउँछन् होइन। त्यसपछि वाइल्ड लाइफ एनिमल के हुन्छ रेसिडेन्टमा होइन, क्रप्स ल्यान्डमा, रोड्स, ड्याम्स, इन्डस्ट्री यस्तो ठाउँमा आउँछ क्या है। त्यस्तो खालको ह्युमन एक्सप्लोइटेसन जति पनि छ नि होइन, त्यस्तोले के गर्छ भन्दाखेरि तिनीहरूको ह्याबिटेन्टमा चाहिँ असर पार्ने भयो। त्यो भएपछि उनीहरूको त्यहाँ बस्नलाई योग्य भएन। त्यो एउटा मेजर रिजन रह्यो ह्याबिटेटको डिस्ट्रक्सन है। त्यसैले अर्को कुरा गरौँ पोचिङ। पोचिङ भनेको कस्तो भन्दाखेरि एउटा इलिगल हन्टिङ हो क्या वाइल्ड एनिमलहरूलाई है। जस्तै कि हात्तीहरू मार्ने होइन, जराया मार्ने, मक्स डियर, स्पटेड डियरहरू, बाघ मार्ने यस्तो त एकदम तराई रिजनतिर चाहिँ एकदम बढी हुन्छ होइन नेपालको कुरा गर्नुपर्दा हो। एउटा पोचिङ पनि एउटा चाहिँ इलिगल हन्टिङ नै चाहिँ एउटा रिजन हो है यिनीहरूको एक्सटिन्सनको। जस्तै कि कुनै एनिमलको पार्ट्सहरू काम लाग्छ, जस्तै मक्स पोन्डहरू होइन, त्यसरी ग्याल ब्ल्याडर भन्छ मक्स डियरको होइन। त्यसै गरी त्यो गैँडाहरूको त्यो खारको कुरा आउँछ, त्यो सिङको कुरा आउँछ होइन। अनि त्यो हात्तीहरूको पनि सुडमा यस्तो के हुन्छ नि यो सेतो निक्लेको
टक्स अफ एलिफेन्ट्स भन्छ होइन, त्यसै गरी मासु खाने जङ्गली जनावरको होइन हो त्यस्तो खालको स्मग्लरहरू गर्ने त्यो सबै कारण पनि हो एउटा चाहिँ यिनीहरूको एक्सटेन्सनको चाहिँ वान अफ द रिजन है। हेभी रूपमा हुन्छ नि त, एउटा दुइटा मार्दै पो त होइन, मान्छेहरू त झ्याप्पै ह्युमन बिङ्स त देख्नलाई सोसियल एनिमल हो तर एकदमै खराब पनि छ नि त होइन। जङ्गली भन्दा पनि तल गिरेर काम गर्ने चाहिँ बानी छ नि त ह्युमन बिङ्सको होइन, त्यो पनि वान अफ द रिजन हो। त्यही भएर अर्को भनेको इन्भाइरोमेन्टल पोल्युसन है, डिफोरेस्टेसन होइन, डिग्रेसन अफ ल्यान्ड क्वालिटी, त्यसै गरी इन्भाइरोमेन्टल पोल्युसनहरू होइन, यो पनि एउटा चाहिँ मेजर रिजन हो एक्सटिन्सनको है। अर्को भनेको फोर्थमा रह्यो इन्टरनेसनल ट्रेडको कुरा हो। इन्टरनेसनल ट्रेड सबै कुरालाई पोइन्टमा लेख्नुपर्छ है गाइज, पोइन्टमा लेख्यो भने राम्रो मार्क्स आउँछ है, सबै कुरालाई छुट्याउने क्या है, त्यसले एकदम राम्रो हो। जस्तै कि अलिकति इम्पोर्टेन्ट कुरालाई स्केलले मार्जिन दिने है, त्यस्तो गरौँ है। अब कुनै कुनै वाइल्ड ओरिजिनहरूको चाहिँ ट्रेड पनि हुन्छ है, जस्तै कि एनिमलहरूको त्यो बोन्सहरू होइन, त्यसै गरी खारको कुरा गरियो, सुँडको कुरा गरियो होइन, टक्सहरू भनौँ होइन, त्यसै गरी कुनै कुनै मेडिकल प्लान्ट्सहरू चाहिँ एकदमै डिक्लाइन हुने प्रोसेसमा छ होइन, वाइल्ड एनिमलहरू। त्यो किन भन्दाखेरि इन्टरनेसनल ट्रेडले गर्दाखेरि है, त्यसको भ्यालु चाहिँ इन्टरनेसनल्ली एकदमै महँगो छ होइन, त्यो पाइँदैन नि त अरू ठाउँमा होइन, मेडिकल प्रपोज होस् होइन, कुनै डेकोरेसनको प्रपोजमा होस्, त्यस्तो खालको कुराहरू आउँछ। जस्तै कि पर्फ्युमहरू बनाउन होइन, कस्मेटिक्सहरू बनाउन होइन, त्यसै गरी फार्मासिट्सहरूको कुरा आउँछ, सबै कुराहरू आउँछ है, डेकोरेटिभ्सको प्रपोजको कुरा आउँछ हो। यस्तो कुराले पनि यिनीहरू चाहिँ हराउँदै गएका छन् है। ओके, अब 5मा कुरा गरौँ, ओभर एक्सप्लोइटेसनको कुरा गरौँ। ओभर एक्सप्लोइटेसन ओके, जस्तै कि डोमेस्टिक एनिमलहरूले होइन, त्यसै गरी चाहिँ के गर्छन् भन्दाखेरि ओभर ग्रेजिङ गरिदिन्छ अथवा धेरै चराउनाले होइन, त्यसै गरी इन्डिस्क्रिमिनेसन इन कटिङ अफ फरेस्ट ट्रिज है, जस्तै कि कोही पनि फरक नदेखिकन रुखहरूलाई जस्तो रुख नि काट्दैन है, डेन्स फरेस्टलाई डेजर्टमा परिवर्तन गर्ने भन्न खोजेको हो क्या हो। त्यसले के गर्छ भन्दाखेरि वाइल्ड लाइफको एक्सटेन्सनमा अथवा गिरावटमा चाहिँ एकदम ठुलो मद्दत पुऱ्याउँछ है हो। यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ है त गाइज। ल गाइज, आज चाहिँ यति भन्दै होइन, आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु होइन। तपाईँहरूलाई चाहिँ म अब प्रिभियस भिडियोमा के लिएर आउनेछु भन्दाखेरि कन्जर्भेसन र म्यानेजमेन्टको कुरा गरेर ल्याउने छु है। वाइल्ड लाइफहरूको कन्जर्भेसन कसरी भएको छ, म्यानेजमेन्टहरू कसरी भएको छ होइन, नेपालको कन्टेक्स्टमा रहेर चाहिँ हामी कुरा गर्नेछौँ स्पेसल्ली, र कसरी भइरहेको हो, के भइरहेको हो भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ अर्को भिडियोमा। यति भन्दै गाइज बिदा चाहन्छु। बाइ बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो।